बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाको लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै दोस्रो प्रस्तावको दोस्रो निर्णय छ, रानी जमरा गुलोरिया सिंचाई आयोजना तेस्रो चरणका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 137 मिलियन अमेरिकी डलर करिब 18 अर्ब 92 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको तेस्रो निर्णय छ, विद्युत वितरण प्रणाली स्तरोन्नति तथा सुदृढीकरण आयोजनाको लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 86.7 मिलियन अमेरिकी डलर बराबरको सर्टर म्याच्युरिटी लोन तथा 33.3 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण गरी जम्मा 120 मिलियन अमेरिकी डलर करिब 16 अर्ब 74 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको अर्को चौथो निर्णय छ, पावर डिस्ट्रिब्युसन स्ट्रेङ्थनिङ प्रोग्राम POSISP को लागि जर्मन सरकारले प्रदान गर्ने 20 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। पाँचौं निर्णय चाहिँ अर्थ मन्त्रालयकै प्रस्तावको छ, राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझावसहितको प्रतिवेदन पेश गर्न श्री रामु प्रसाद पौडेल पर्वतको संयोजकत्वमा श्री रमेश प्रसाद शिवाकोटी दोलखा र श्री चन्द्री प्रसाद घिमिरे ललितपुर सदस्य रहने गरी कार्यदल गठन गरिएको कुरा जानकारी गराउन चाहन्छु। जस्तै छैटौं निर्णय छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावको नेपाल भारत पारवान सन्धि 2023 को प्रोटोकलमा संशोधन गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्ज स्वीकृत गर्ने र उक्त LOE मा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै सातौं निर्णय चाहिँ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको छ, 2082 भदौ 23 देखि 25 गतेसम्म पेरिसमा आयोजना हुने इन्टरनेसनल फोरम अन पम्प्ड स्टोरेज हाइड्रो पावर कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय दीपक खड्कालाई सहभागिताका लागि स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै आठौं मन्त्री परिषदकै आठौं निर्णय छ, बैठकको 2082 भदौ 2 देखि 13 गतेसम्म संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा आयोजना हुने मरिन बायोडाइभर्सिटी अफ एरियाज बियोन्ड नेसनल जुरिसडिक्सन BBNJ प्रिपरेटरी कमिसनको दोस्रो सत्रको बैठकमा नेपालको तर्फबाट सहभागिता जनाउनका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री पाराश्वर ढुङ्गानालाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ, नवौं निर्णय, न्याय सेवा आयोगको सिफारिस अनुसार सर्वोच्च अदालतका सह रजिस्ट्रार श्री मानबहादुर कार्कीका लागि नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीमा बढुवा नियुक्ति गरी सर्वोच्च अदालतको रजिस्ट्रार पदमा पदस्थापन गर्ने गरी निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको 10औं निर्णय चाहिँ न्याय सेवा आयोगको सिफारिस अनुसार सर्वोच्च अदालतका रजिस्ट्रार श्री विमल पौडेललाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा नियुक्ति गर्ने पनि निर्णय भएको छ। 11औं निर्णय चाहिँ गृह मन्त्रालयको प्रस्तावको छ, 2082 साउन 13 देखि 15 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने केयर फर साउथ एसिया प्रोजेक्ट कम्प्लिसन एन्ड डिसिमिनेसन वर्कसप सम्बन्धी कार्यक्रममा मुख्य गृह मन्त्रालयका सचिव श्री गोकर्णमणि दुवाडीलाई सहभागीको लागि स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। मन्त्री परिषदकै 12औं निर्णय छ, परराष्ट्र मन्त्रालयको प्रस्तावको 2082 साउन 18 गतेदेखि 23 गतेसम्म थर्ड युनाइटेड नेसन्स कन्फरेन्स अन ल्यान्डलक डेभलपिङ कन्ट्रिज LLDCs 3 मा सहभागी हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा तुर्कमेनिस्तानको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र उक्त भ्रमण स्वीकृत गर्ने पनि निर्णय भएको छ। 13 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय
नेपाल इन्जिनियरिङ परिषदको रजिस्ट्रार पदमा श्री ध्रुवराज भट्टराई तनहुँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। यो भौतिक मन्त्रालय पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्ताव हो। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको 14औं निर्णयमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावको निर्णय छ। राष्ट्रिय युवा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय पनि भएको छ। रक्षा मन्त्रालयको प्रस्तावको 15औं निर्णय छ। नेपाली सेनातर्फ 1 जना सहायक रथीको उपरथी पदमा र 6 जना प्रमुख सेनानीहरूको महासेनानी पदमा बढुवा गर्ने साथै 6 जना महासेनानीको सरुवा गर्ने निर्णय पनि भएको छ। 16औं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको चाहिँ निर्णय छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अवस्थित आरोहणका लागि खुल्ला गरिएका 97 वटा हिमालहरूमा लाग्ने सलामी रकम आर्थिक वर्ष 82-83 र आर्थिक वर्ष 83-84 2 वर्षका लागि पर्यटन ऐन 2035 को दफा 36 तथा पर्वतारोहण सम्बन्धी नियमावली 2059 को नियम 32 को देहाय ख बमोजिम पूर्ण रूपमा छुट दिने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावको अर्को 17औं निर्णय छ। भक्तपुर क्यान्सर अस्पताल विकास समिति गठन आदेश 2077 को दफा 9 को उपदफा 2 मा उल्लेख भए बमोजिम डाक्टर उज्जवल चालिसे काशीलाई भक्तपुर क्यान्सर अस्पताल विकास समितिको कार्यकारी निर्देशक पदमा नियुक्ति गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै मन्त्री परिषदको अन्तिम निर्णय 18औं निर्णयको रूपमा छ। न्याय सेवा आयोगको सिफारिस बमोजिम सह न्यायाधिवक्ता श्री सूर्यराज दाहालको नायब महान्यायाधिवक्ता पदमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापना गर्ने र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका सचिव श्री खेमराज गेवालीको महान्यायाधिवक्ताको कार्यालयको नायब महान्यायाधिवक्ता पदमा सरुवा गर्ने पनि निर्णय भएको छ। यिनै 18 वटा निर्णयहरू गरेर नेपाल सरकार मन्त्री परिषदको साउन 12 गतिको बैठक सम्पन्न भएको जानकारी गर्न चाहन्छु। धन्यवाद।